छन् हाम्रो मिल्दैन जात इन्टर कास्ट यिनीहरूको अब जातपात मिल्दैन रहनसहन मिल्दैन अब के गरी खान्छ यिनीहरू दुई तिन दिनको रमझम हो यिनीहरू छुटिन्छ अवश्य छुट्छ हेर्दै जाऊ भने कति मान्छेले नराम्रो कमेन्टहरू गर्नुभयो है अब मम्मीहरूले त्यस्तो भन्दा चाहिँ अहिलेसम्म हामी घर पनि गएको छैन नभन्दा चाहिँ अलिक मन दुख्दो रहेछ अनि रुएको थिएँ अनि यहाँले चाहिँ म छु भनेर सम्झाउनु भएको थियो डान्स चाहिँ राम्रो लाग्छ मलाई यहाँको अनि मेरो अघि डान्स गर्नुहुन्छ कम्मर केटीको जस्तो भएको उसलाई देखाएको थियो त्यो युट्युबमा है युट्युबको इन्टरभ्यूमा देखाएको थिएँ उसले चाहिँ अब कोही मलाई सपोर्ट गर्ने अनि मलाई सपोर्ट गर्ने त्यस्तो पायो भने म बे गर्छु सिङ्गल छु भन्नुभएको रहेछ टिकटकहरू हेरेँ सबैमा लाइक कमेन्टहरू गरिदियो अनि फलो पनि गरिदियो फलो ब्याक पनि दियो उसले अनि त्यसपछि फेसबुकमा एड गरेर मैले मेसेन्जर मार्फत उसँग कुरा गरेँ है अनि केही भने पनि सरी ल सरी काली भन्नुहुन्छ हामी दुईटै डान्सर होइन एकाग्रप्रति अब त्यतिकै आकर्षण हुनुभयो त्यसपछि पनि खेलाडी दुवैजना दुवैले ब्ल्याक बेल्ट लिएको आफ्नो जात नपा जस्तो अरूसँग गयो भन्नुहुन्छ नि त्यस्तो चाहिँ नभनिदिनु होला अब खुसी हो सबभन्दा खुसी हुनुपर्छ जीवनमा जस्तो लाग्छ मलाई चाहिँ तपाईँको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आमदानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस् तपाईँहरूले यति बेला यहाँनिर देखिरहनु भएको छ एउटा जोडी छ अन्तर्जातीय विवाह गरेको जोडी छ उतातिर हुनुहुन्छ तामाङ र यतातिर ब्राह्मणको छोरी हुनुहुन्छ बाहुनको छोरी हुनुहुन्छ तामाङ र बाहुनको छोरीले बिहे गर्नुभएको छ केही दिन अगाडि मात्रै उहाँहरूको बिहेको कहानी सुन्दाखेरि अलिकति अनौठो लाग्छ उहाँहरूले केही दिनभित्रै चिन्जान भयो र केही दिनभित्रै उहाँहरूले मन्दिरमा गएर सटाक सुटुक बिहे पनि गरिसक्नु भएको छ र उहाँहरू अहिले सँगै बस्दै आउनु भएको छ भन्ने कुराहरू मैले थाहा पाइसकेपछि यति बेला उहाँहरूसँग कुराकानी गर्दैछु तामाङ र बाहुनको जोडी कसरी मिल्यो केही दिनमै कुराकानी मिलेर कसरी उहाँहरूले बिहे गर्नुभयो त यही सन्दर्भमा रहेर कुराकानी गर्नेछु भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला स्वागत छ तपाईँहरू दुवैजनालाई धन्यवाद तपाईँको नाम भनिदिनुहोस् त सुरुमा नमस्कार मेरो सफल तामाङ सफल तामाङ तपाईँको नाम है तपाईँको नाम नमस्कार मेरो नाम रेणु पाण्डे तपाईँ तामाङ तपाईँ बाहुन पाण्डे है कसरी बिहे सम्भव भयो यो सबै एक्सिडेन्टली एक्कासी नै भन्नुपर्छ अब यो सायद लाग्छ मलाई यो भगवान्ले जुराएको जस्तो लाग्छ किनभने अब एक दुई हप्तामा बिहे हुन्छ त्यो सुनेको थिएन मैले है आफ्नै भयो आज खुसी लाग्यो है कसरी भेट भयो तपाईँहरू दुईजनाको भन्नु त सुरुमा हाम्रो चाहिँ अब मैले चाहिँ उहाँलाई उसलाई देखाएको थिएँ त्यो युट्युबमा है युट्युबको इन्टरभ्यूमा देखाएको थिएँ उसले चाहिँ अब कोही मलाई सपोर्ट गर्ने अनि मलाई सपोर्ट गर्ने त्यस्तो पायो भने म बे गर्छु सिङ्गल छु भन्नुभएको रहेछ अनि त्यसपछि मैले उसलाई टिकटकहरू हेरेँ सबैमा लाइक कमेन्टहरू गरिदियो अनि फलो पनि गरिदियो फलो ब्याक पनि दियो उसले अनि त्यसपछि फेसबुकमा एड गरेर मैले मेसेन्जर मार्फत उसँग कुरा गरेँ है कुरा गरिसकेपछि अब भेट्न आउनु भनेर मैले भने सिधै म तिमीलाई मन पराउँछु अब तिम्रो कलाको कदर गर्छु म भने मैले अनि सुरुमा भेट्न आउँदाखेरि मैले बोलाएको थिएँ उसलाई टुसाल चाउरमा अनि ऊ पनि आइदियो है आयो अनि आउँदिनमै सुरुमै पानी पऱ्यो क्या हाम्रो पहिलो भेटमै पानी पऱ्यो अनि झन् इन्ट्रेस्टिङ लाग्न थाल्यो यो चाहिँ दैवले जुराएको जोडी जस्तो उसले पनि त्यस्तो फिल गर्यो भन्दै थियो म पनि त्यस्तै फिल गरेँ है त्यसपछि कुराहरू भयो मैले प्रेम प्रस्ताव राखेँ उसलाई अब बे गर्छु म सपोर्ट गर्छु भनेर भने है त्यसपछि चाहिँ उसले मलाई सोच्ने मौका दियो नि त टाइम दियो भने अनि दुई दिन जति टाइम लिनुभयो दुई दिन टाइम लिएर चाहिँ उसले ठिकै छ नि त अब एक न एक दिन गर्नु नै छ बिहे गर्नु नै छ सपोर्ट गर्नुहुन्छ भने म राजी खुसी छु भन्नुभयो त्यसपछि अनि नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ हाम्रो फेरि मैले त्यही टुसा चौरमै बोलाएको थियो त्यतिखेर फेरि पानी पऱ्यो कि सेकेन्ड भेट्दा पनि पानी पऱ्यो त्यसपछि चाहिँ एकदम रमाइलो लाग्यो अब खुसी लाग्यो भगवान्ले जुरा जस्तो लाग्यो मलाई पनि उसले पनि त्यस्तो फिल गऱ्यो होइन त्यसपछि चाहिँ सिधै त्यहाँबाट चाहिँ हाम्रो ओके भएको थियो त्यतिखेर चाहिँ बिहे गर्छु भनेर ओके भएको थियो अनि एक दिनको कुरा हो हामी चाहिँ उसको व्रत थियो सोमबारको दिनमा उता पशुपति है पशुपतिमा गएको थियो अनि पूजा सुजा गर्नलाई पण्डित बाजेले चाहिँ सुरुमै भेट्ने बित्तिकै तपाईँहरू जोडी जस्तो देख्नुहुन्छ बिहे गरे हो आज के भन्नुभयो अनि त्यसपछि बिहे चाहिँ भएको थिएन है मैले त्यतिकै अँ हो बिहे गरेको अब भर्खरै खोइ त बिहे गरेको सिन्दुर पनि छैन केही छैन सिन्दुर लगाइदिनु न भने होइन अनि त्यसपछि मैले
म खुशी राजी खुशी थिए हैन उ पनि खुशी नै थिए त्यतिकै म मैले सिन्दूर निकालेर सिन्दूर लगाइदिए उसलाई है त्यसपछि पण्डित बाले मन्त्रहरू पढ्नु भयो सो त्यसरी नै हाम्रो बिहे सम्भव भयो त्यो दिन पछि तपाईहरु मन्दिर घुम्न जानु भएको थियो हैन त्यहाँ पण्डित बाजेले तपाईलाई सिउँदो दिनुभयो तपाईले त्यही नै सिन्दूर हालि हाल्नु भयो हजुर हजुर एकदमै मान्नु भयो सहजै तपाईले त्यो त्यनेर बिहे हुन्छ होला मलाई सिन्दूर लगाइदिनु हुन्छ होला उहाँले भन्ने लागेको थियो त्यस्तो त सोचेर गएको थिएन मेरो व्रत थियो है अनि जाउँ न अब पूजा गरेर आऊँ भनेर फर्किन लागेको थियौँ पूजा गर्दै गर्दै अनि ठ्याक्कै पुजारी बा भेटेर चाहिँ त्यस्तो भनिसकेपछि उहाँले मतिर हेरेर हाँस्नु भयो अनि ओके नै भनेर सिन्दूर राखिसकेँ वास्तवमा तपाईँहरूको जोडी त भनौँ भनेपछि टिकटकले जुराको जोडी जस्तै भयो होइन हजुर त्यसै भन्नुपर्छ के मनपर्छ उहाँलाई तपाईँको उहाँको बारेमा तपाईँलाई चाहिँ मलाई उसको मुस्कान एकदम मनपर्छ अनि उसको ट्यालेन्टको कदर गर्छु म मलाई सब राम्रो लाग्छ उसको डान्स गर्नुहुन्छ है हजुर तपाईँको हातहरू यताउता जताततै जान्छ होइन अलिकति गरेर देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई यहाँ बसेकै बेलामा अनि भिडियो बनाएर राखेको थिएँ है अनि एकै दिनमा 3 मिलियनले हेरिसक्यो कि अनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो अनि यसै गरी डान्स गरेर मैले बनाएको थियो अनि कतिपयले एकदम राम्रो भन्नुहुन्छ कतिपयले अब त्यही त भने यही डान्सले तामाङको छोरालाई पट्याइदियो हजुर त्यसै भन्नुपर्छ भनेपछि तपाईँलाई चाहिँ तामाङको छोराको के मन पर्यो त अब मलाई चाहिँ उहाँ एकदम सबैलाई रेस्पेक्ट गरेर बोल्नुहुन्छ है अनि त्यसपछि धेरै पनि बोल्नुहुन्न कोहीसँग पनि त्यसरी बोल्नुहुन्न अनि पर्पज गर्नुभएको थियो अनि यसो मैले पनि 2 दिनसम्म समय दिनुहोस् मलाई भनेर मैले पनि सोचेँ होइन मेरो सपना पुरा गर्छु यताउता भन्नुभएको थियो अनि ओके भनेर है प्रपोज चाहिँ कसरी गर्नुभएको थियो यहाँनिर गर्नुहोस् त त्यति बेलामा कसरी गर्नुभएको थियो हेर्न मन लाग्यो मलाई लाग्यो त्यतिखेर सबै कुराहरू सेयर भएको थियो हाम्रो सेयर गर्ने क्रममा चाहिँ मैले म आफूलाई सर सपोर्ट गर्छु पुरै अब मैले जति सकिन्छ त्यो म गर्छु आफ्नो अब ट्यालेन्टको म कदर गर्छु मैले जति सकिन्छ जे सकिन्छ त्यति गर्छु यदि मसँग खुसी हुन्छ भने अब मसँग बिहे गर्न चाहनुहुन्छ भने म मैले जति सक्छ त्यति गर्छु भन्दै यस्तै यस्तै पाराले मैले प्रपोज गराएको थिएँ ऊ पनि उसले पनि एक्सेप्टेड गर्यो के सोचेर एक्सेप्टेड गरिदियो त थाहा भएन एक्सेप्ट गर्यो खुसी लाग्यो तपाईँको घर कहाँ मेरो नुवाकोट अनि तपाईँको मेरो दाङ है तपाईँहरूको परिवार एकअर्कालाई थाहा भयो तपाईँहरूले बिहे गर्नुभयो भनेर थाहा त छ उसको फ्यामिलीसँग कुरा भइसकेको थियो कुरो भइसकेको छ त्यो चाहिँ 81 हो हामीले बिहे गर्छु भनेर मन्दिर गएको होइन अब त्यहाँ गएर 81 भयो अब खबर गर्ने मौका पनि पाएन नि त त्यसपछि खबर गऱ्यो उसले चाहिँ फ्यामिलीलाई अनि त्यसपछि फ्यामिलीसँग कुरा भयो राम्रै ठिकै छ अब जे हुनु भइसक्यो अब राम्रोसँग बिताऊ कङ्ग्रेचुलेसन त्यस्तै त्यस्तै कुराहरू आयो होइन अनि मेरो परिवारलाई चाहिँ अलि इन्टर कास्ट छ नि त त्यसको अलि समस्या नै छ भन्नुपर्छ किनभने अब बुवामामी त त्यस्तो खासै नराम्रो त भन्नुभएको छैन होइन छरछिमेकहरूले इन्टर कास्ट यिनीहरूको अब जातपात मिल्दैन रहनसहन मिल्दैन अब के गरी खान्छ यिनीहरू 2-3 दिनको रमझम हो यिनीहरू छुटिन्छ अवश्य छुट्छ हेर्दै जाऊ भन्दै कति मान्छेले नराम्रो कमेन्टहरू गर्नुभयो है मैले फेसबुकमा हालेको थिएँ फेसबुकमा हाल्दा चाहिँ सबैले देखेछ अनि देखेर चाहिँ साथीभाइ इष्टमित्र छरछिमेकहरूले पुरै यिनीहरूको जोडी छुट्छ अब अवश्य छुट्छ यिनीहरूको अन्तर्जातीय विवाह हो जातपात पनि मिल्दैन केही पनि मिल्दैन भन्नुभयो अनि त्यसपछि नराम्रै लाग्यो हल्का नराम्रो पनि लाग्यो है त्यसपछि अब छुट्ने नछुट्ने आफ्नो मनसम्म नि त मैले अब मनमा आँटा लिसिएको थियो म छुट्दिनँ होइन उसलाई अब जति जेलसम्म बाँच्छ उसँगै बाँच्छु अब सासुराईसम्म उसलाई म छोडिनँ भनेर कसम खाएर सिन्दूर लगाएको त्यही भएर मलाई कसले के भन्छ कस्तो भन्छ मतलब भएन ऊ मेरो साथमा हुनु पऱ्यो है एकले अर्कालाई दुवैजनाले साथ दिनुहुन्छ यसको मतलब हजुर है कम बोल्नुहुन्छ हो होइन अगाडि चाहिँ अलिक कम बोल्छ तपाईँको अगाडि चाहिँ कम बोल्ने हो अनि जस्तो तपाईँहरूको धेरै कुराहरू बिहे अगाडि सेयर हुन पाएन होइन अहिले तपाईँहरूको एकअर्काको बारेमा अझै बुझ्दै हुनुहुन्छ तपाईँहरूले होइन के कुराहरू सेयरिङ भइरहेछ हिजो आज त्यस्तै हो अरू त सबै थाहा छ मैले पहिल्यै भनेको थिएँ मेरो फ्यामिलीको बारेमा पनि है मेरो बारेमा पनि सबै भनेको थियो अब उहाँको घर फ्यामिलीले एक्सेप्ट गरे पनि अब मिल्दैन नि त मलाई तामाङ भाषा बोल्न पनि आउँदैन है बुझ्दा पनि बुझ्दैन अब यहाँको तामाङै तामाङ भएको बस्ती पनि अब एउटा छोराले इन्टरकास्ट गर्दा त मम्मी ड्याडीलाई पनि नराम्रो लाग्छ है अनि त्यसपछि
भन्नुभएको थियो दिदीहरूले यताउता अनि उहाँको दिदी मम्मीहरूले अनि त्यतिलाई चाहिँ मन दुखेको थियो मैले के नै गरेर जस्तो लाग्थ्यो है. अब मैले त आफ्नो फ्यामिली छोडेर यहाँसँग आइसकेँ नि त. अरूको घरमा आइसकेपछि चाहिँ अब मम्मीहरूले त्यस्तो भन्दा चाहिँ अहिलेसम्म हामी घर पनि गएको छैन नभन्दा चाहिँ अलिक मन दुख्दो रहेछ अनि रुएको थिएँ अनि यहाँले चाहिँ म छु भनेर सम्झाउनु भएको थियो त्यही नै. हजुर मन लागेको थियो रुयो म हजुर. अब उहाँको परिवारले स्वीकार्नुहुन्छ होला कि नै त अब त्यस्तो लाग्छ कि लाग्दैन. अब ड्याडीसँग त अस्ति कुरा भयो नेपालीमै बोल्नुभयो ड्याडी पनि हामी आउँछौँ भनेको हुन्छ भन्नुभयो. मम्मीसँग चाहिँ भएको छैन. अब छिमेकीले चाहिँ अलि अब आफ्नै जात नभेटाएको जस्तो अरू लियो यताउता भनेको थियो यहाँलाई चाहिँ त्यतिमै मन दुखेको थियो है. हजुर त्यो त हो त अब आफ्नो जात नभेट्या भन्ने हो त. त्यस्तो बिल्कुल पनि होइन त्यस्तो त होइन तर त्यो सुन्दा मलाई पनि हल्का नरमाइलो लाग्यो है. अब त्यस्तो भन्न नहुने हो किनभने त्यो भन्नु कसरी पनि भन्यो भन्दाखेरि अब हाम्रो गाउँमा पुरै तामाङ बस्ती मात्रै छ नि त. अन्तर्जातीय विवाह त कसैले गरेको छैन. म पहिलो नै हो त्यो गाउँमा अन्तर्जातीय बिहे गरेको त्यो पनि अब एउटा तामाङको छोराले बाहुन छोरीसँग है. त्यही भएर एक्सेप्ट गर्न अलिक गाह्रो भइरहेको हो सबैले कुरा काटिरहेको. अब हाम्रो जोडीलाई देखेर अब अरूहरूले पनि अरूहरूले बुझ्नुहुन्छ भन्ने विश्वास छ है. जस्तो तपाईँहरूको केही दिन भइसक्यो बिहे भएको ठ्याक्कै कति भयो? दुई हप्ता हुन लाग्यो. दुई हप्ता हुन लाग्यो धेरै टाइम भएको छैन. दुई हप्ता भन्नाले दुई दिनको समय लिएर हामीले डिसिजन दुई दिनको समयमा डिसिजन लिएको एकदम हतार हतारमा. सायद यस्तो हुँदैन होला सायद कसैको पनि. हाम्रो भयो भेट भएको दुई दिनपछि मन्दिर जानुभयो घुम्न र त्यही मन्दिरमै बिहे भइदियो तपाईँहरूको नसोचेको एक्सिडेन्ट. एकदम एक्सिडेन्टली एकदम अचानक सोच्दै नसोचेको कुरा भयो तर खुसी छ एकदम. तपाईँ भनिदिनुहोस् बा उहाँको के मनपर्छ तपाईँलाई सबभन्दा धेरै? मलाई चाहिँ उहाँको चाहिँ मलाई मुस्कान मनपर्छ मलाई पनि है. अनि त्यसपछि ठिक्क बोल्नुहुन्छ कि चाहिने अनि मेरो मन चाहिँ अहिलेसम्म दुखाउनु पाएको छैन. अनि केही भने पनि सरी ल सरी काली भन्नुहुन्छ. अनि त्यसपछि म हाँस्छु अनि म कति बेला स्याड हुन्छु नि त अब घर फ्यामिलीलाई सम्झेर अनि त्यति बेला म रुइरहेको हुन्छ अनि गएर म जस्तै रुनुहुन्छ कि म रोएको जस्तो सिकाइ लगाइदिनुहुन्छ. अनि त्यसपछि म चाहिँ हाँस्छु एकछिनमा. त्यस्तो मन नपरेको बानी चाहिँ के छ उहाँको केही दिनभित्रैमा? त्यस्तो चाहिँ भेटाएको छैन. अलि धेरै मोबाइल चलाउनुहुन्छ. मैले चाहिँ मलाई ध्यान दिन्न म बिना पनि मोबाइल के अरे म छैन नभएको जस्तो मोबाइल चलाउनुहुन्छ भनेको. अनि होइन के होइन भन्नुहुन्छ मोबाइल चाहिँ एकछिन छुइहाल्नुहुन्छ कि म त्यहीँ भए पनि. मोबाइल चाहिँ अलिक कम चलाउनु पऱ्यो होइन. तपाईँलाई चाहिँ उहाँको मनपर्ने बानी भन्नु पऱ्यो भने के भन्नुहुन्छ? मनपर्ने बानी त्यही हो सबैलाई रेस्पेक्ट गरेर बोल्ने एकदम राम्रो बानी छ. सबैसँग एकदम नर्मल तरिकाले बोल्नुहुन्छ त्यही राम्रो लाग्छ. मुस्कान राम्रो लाग्छ बानी सब राम्रै छ राम्रो लाग्छ सबै कुराहरू मलाई उसको. मन नपरेको बानी चाहिँ के छ अब? मन नपरेको बानी त्यस्तो खासै त छैन. त्यही पनि भन्नुपर्दा त अब सानो कुराहरू कोमल मन भएको कारणले रुइहाल्ने के मनमा अब के हुन्छ के हुन्छ रुइहाल्ने अनि म चाहिँ फकाउँछु. फकाउने बेलामा उसलाई के गर्नु पर्दैन फकाउने बेला बेला चाहिँ उसलाई अब ऊ चाहिँ यसरी रुइरहेको हुन्छ म चाहिँ त्यही क्यारिकेचर गरेर काली मेरो आँखामा आँसु आयो हेर न हेर गरिदिन्छु अनि अलि टाइम लाग्छ हाँस्नलाई अनि त्यसपछि आफै हाँसिरहेको हुन्छ मेरो नकल गऱ्यो भनेर. त्यही हो सजिलो है जुस रमाइलो छ होइन. तपाईँले कोठामा डान्स देखा भनेर कोठामा डान्स गर्नु त लगाउनुहुन्न नि आफू गर्नुहुन्छ. म जस्तो गीत बजाएर उहाँ पनि डान्सर हो है. अनि डान्स गर्नुहुन्छ भिडियो पनि कति खेल्नु भएको छ नि त म्युजिक भिडियो तामाङ गीतमा. अनि डान्स चाहिँ राम्रो लाग्छ मलाई यहाँको. अनि मेरो अघि डान्स गर्नुहुन्छ कम्मर केटीको जस्तो भएको छ. मलाई चाहिँ एकदम म चाहिँ हाँस्छु फेरि गर्नु भन्छु है. अनि ल अनि थाकी म तिमी गएर उठेर भन्नुहुन्छ अनि पालै पालो डान्स गरिबस्छ. हजुर रमाइलो छ होइन. जस्तो अब बिहे गरिसकेपछि उहाँले पकाएको खाना खाइयो होला होइन. कस्तो लाग्यो त नयाँ दुलाईको खाना? ठिक ठिक है त्यति मिठो चाहिँ पाउँदैन ठिकै भन्नुहुन्छ. नबनाउने हो सधैँभरि उसले मात्रै होइन सधैँ हामी मिलेर पकाउँछौँ कहिले उसले कहिले मैले. तर मिठो चाहिँ मैले पकाउँछु होला. के मिठो बनाउनुहुन्छ उहाँले? मासु. भनेपछि नाच्न पनि उतै राम्रो केटीको कम्मर भा केटीले कम्मर भाँचे जस्तै भाँच्ने भन्नुहुन्छ. हाम्रो चाहिँ मिलेको भनेको हामी एकअर्कामा अब यो
के भने हामी दुईटै डान्सर हैन एक अग्रपति अब त्यतिकै आकर्षण हुने भयो त्यसपछि पनि खेलाडी दुवै जना दुवैले ब्ल्याक बेल्ट लिएको अब सबै कुराहरु ठक्कै मिलेको जस्तो लाग्यो के मलाई चाहिँ सबै कुराहरु मलाई जे मर्ने मन पर्छ उले पनि त्यही मन पर्ने अनि उसलाई जे मन पर्छ मलाई पनि त्यही मन पर्ने त्यही भएर यो भगवानकै लेखान्त हो जस्तो भनेपछि तपाईहरु दुवै जनाले ब्ल्याक बेल्ट लिएको भनेपछि त दुवै जना कुटाकुट भयो भने त बवाल हुन्छ होला हो रुममा चाहिँ पिटाफिट गर्छ हैन म के खान्छु अनि कति बेला हाल्ने पनि हान्नुहुन्छ कि गाना हान्दै बेड त भाच्छ छैन नि त्यस्तो चाहिँ भाछ हैन हामी चाहिँ बाहिर त्यही पनि मायाले रिसले हैन त्यो पनि खुशी लाग्यो तपाईहरुको यो जोडी देखेर हैन अरु कुनै गीत गाउने प्रतिभा त छैन नि तपाईहरुमा ठिक छ अब गीत त्यस्तो गाउनु त आउँदैन त्यही पनि सानो सानोमा म गाउने गर्थेँ अलिअलि मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ मही मरे तिमीलाई कसले माया गर्छ मेरी माया हो मेरी माया धन्यवाद एकदमै पनि अब उहाँलाई घरमा लिएर जाने कहिले त प्लानिङ चलिरहेको होला नि त अब लिएर जान्छु भन्ने म चाँडै लिएर जान्छु होला है चाँडै सब कुराहरू मिलाएर चाँडै लिएर जाने कोसिस म छ म सबैलाई मनाउने कोसिस गर्छु ड्याड ममले त्यस्तो नबुझ्ने त होइन तर छरछिमेकीको डरले गर्दा हल्का चिन्ता लिइरहनु भएको छ कसले के भन्छ यसो भनेर है अब सबलाई सम्झाएर म सब चाँडो हुँदा चाँडो उसलाई उसलाई चाहिँ म घरमा लैजान्छु है हजुर माइती पनि लिएर जाने होला फेरि हजुर उतादेखि त आऊ भनिरहनु भएको छ सबैजना हजुरबाबा हजुरआमाले उहाँसँग बोल्नु पनि भयो होइन अनि आऊ भन्नुभएको छ अब यहाँको घर गएर चाहिँ जान ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पनि खुसी लाग्यो तपाईँहरूको यो जोडी देखेर होइन मैले कुराकानी मिठो कुराकानी भयो तपाईँहरूसँग तपाईँहरूको यो प्रेम कथा देख्दाखेरि अरूलाई पनि उदाहरण मिल्ने खालको अरू पनि प्रेरित भएर हामी पनि हाम्रो जोडीलाई सफल बनाउन सक्छौँ भन्ने उहाँहरूलाई पनि मिल्छ होला होइन के भन्नुहुन्छ हेरिरहनु भएका दर्शकहरूलाई उहाँहरूलाई अब अन्तर्जातीय विवाह भन्ने बित्तिकै अब नराम्रो मान्नुपर्ने त्यस्तो कुरा छैन अब समाजले के भन्छ कसो भन्छ त्यसमा ध्यान नदिनु होला अब त्यो त आफूमा भर पर्ने कुरा हो एकअर्का मिल्यो भने एकअर्कामा सन्तुष्ट छ खुसी छ भने अरूको कुराहरू नसुन्नु होला गाउँघरको छरछिमेकीको कुराहरू नसुन्नु होला एकअर्कामा विश्वास चाहिँ हुनुपर्छ विश्वास भएपछि सबै कुराहरू चल्छ सो अन्तर्जातीय विवाहमा फरक पर्दैन आजभोलिको जमानामा भन्न चाहन्छु म चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ म चाहिँ अब त्यही हो अन्तर्जातीय विवाह भनेर सबैजनाले अब कुरा काट्नुहुन्छ नि त छिमेकीमा हो आफ्नो जात नपा जस्तो अरूसँग गयो भन्नुहुन्छ नि त्यस्तो चाहिँ नभनिदिनु होला अब खुसी हो सबभन्दा खुसी हुनुपर्छ जीवनमा जस्तो लाग्छ मलाई चाहिँ है हजुर एकदमै पनि खुसी लाग्यो तपाईँहरूलाई भेटेर होइन यसरी समय दिनुभयो र चिटिक्क परेर आउनु भएको छ दुवैजना आज होइन उहाँको सिउँदोमा चिटिक्क परेको सिन्दुर छ होइन घाँटीमा पोते छ सानो चिटिक्क परेको होइन तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना तपाईँहरूको यात्रा लामो रहोस् है यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद